नमस्ते साथीहरू, आज अत्यन्तै दर्शक हाम्रो यो भेटेको साथमा खोलामा डुबेको छ। कृपया तपाईँहरूलाई मन देखिने दया माया लाग्छ भनेदेखि कृपया भिडियो पुरा हेरेर एक सेयर गर्न नबिर्सनु। कमलामाई नगरपालिका 4 स्थित धुरा बजार र ढुङ्ग्रेबास जोड्ने पक्की पुल निर्माण कार्यको लागि खनिएको दहमा डुबेर 2069 साल वैशाख 3 गते शनिबार बेलुकाको समयमा टिकल गाउँपालिका 1 महादेवडाँडा स्थित बसोबास गर्दै आएका प्रकाश भुजेल र मन्जु भुजेलको 12 वर्षीय सुयास भुजेलको साथीहरूसँग पौडी खेल्ने क्रममा घटनास्थलमै ज्यान गएको पाइन्छ। मृतक भुजेल सदरमुकाम स्थित जनता आवासीय माध्यमिक विद्यालय रातमाटामा कक्षा 4 मा अध्ययनरत छात्र हुन्। शनिबारको दिन पारेर साथीहरूसँग पौडी खेल्ने समयमा गहिरो दहमा डुबेर धेरै बेरको खोजी कार्य भएपछि मृत अवस्थामा स्थानीयले फेला पारेर बाहिर निकालेका हुन्। ठेकदारको लापरवाहीको कारणले ज्यान गएको हो भनी मृतक परिवारले दुःख व्यक्त गर्दै मध्य पहाडी सडक यातायात विरोध प्रदर्शन गर्दै सडक बन्द गरेर आजसम्म खोलेको छैन। ठेकेदारको लापरवाहीका कारण यो दुर्घटना हुन पुगेको हो भन्दै स्थानीय लगायत परिवारले विरोध प्रदर्शन गरेका छन्। सदरमुकाम स्थित सम्पूर्ण मानिसहरू जम्मा भई त्यसको खोज अनुसन्धान गरी मृतक परिवार सम्बन्धी हौसला प्रदान गरेका छन्। यस घटनामा स्थानीय लगायत प्रहरीको निकै नै भिड रहेको छ र यहाँ बिरामीलाई बाँच्छ कि भनेर हरेक कार्यहरू उपचारहरूको लागि अनुसन्धान गरिँदैछ र स्थानीयको भिड लागेको कारणले गर्दाखेरि अलिकति असहज भइरहेको छ। सम्पूर्ण हेर्न आउने मान्छेहरू रुवाबासी गर्दै चिच्याउँदै कराउँदै आफ्नो मनलाई सम्हाल्न नसकेर आँसु बगाएर रुँदै कराउँदै उफ्रिँदै विरोध प्रदर्शन गरिरहेका छन्। मृतकका परिवारले लास नबुझेको कारणले लासको व्यवस्थापन हुन सकिरहेको छैन। क्षतिपूर्ति चाहिन्छ भन्दै स्थानीय र मृतकले विरोध प्रदर्शन गरी रुवाबासी गरी चिच्याइ कराई उफ्रिरहेका छन्। सिन्धुलीमा यस घटनाले त्रस नस बनाइरहेको छ। यस घटनामा हजारौं मानिसहरूको भिड लागि रुवाबासी गर्दै कराउँदै रुँदै गरिरहेका छन्। ठेकेदारको धेरै नै ठुलो गल्ती कमी कमजोरी रहेको कारणले स्थानीयले ठेकेदारकै लापरवाही हो, पुनर्निर्माणको बेलामा खनिएको खाल्टोमा डुबेर बालकको ज्यान गएको हो भन्दै क्षतिपूर्ति माग गर्दै बिपी राजमार्ग आइतबार बिहानदेखि नै अवरुद्ध बनिरहेको छ। यस अवरुद्ध सडकमा स्थानीय लगायत मृतकको परिवारले आफ्नो छोराको लास नबुझिकन विरोध प्रदर्शन गरिरहेको हामी देख्न सक्छौँ। दर्शक हाम्रो यो